पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनुभयो, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा बस्नुभयो। आमेन। प्रभुले वचन पढाइमा आशिष दिएछौँ। हामी प्रार्थना गर्छौँ। प्रेमी विश्वास योग्य जीवित करुणामय परमेश्वर पिता, विश्व ब्रह्माण्डका मालिक, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँ धन्यवाद स्तुति प्रशंसाका योग्य प्रभु। तपाईँले हाम्रो सुरु गर्नुभएको कामको सम्झना गर्दै हामी तपाईँलाई आराधना उपासना चढाउँदै आयौँ। विशेष गरिकन बोजरा प्रार्थके म तपाईँलाई धन्यवाद दिन्छु। अनि हाम्रो दाजु काले परिवार साथै हाम्रा हेब्रोन परिवारका हाम्रा भाइहरू समेत मिलिकन सबै मिलेर तपाईँको चरणमा आएका छौँ। अब तपाईँको महिमा स्तुति प्रशंसाका लागि हामीलाई आफ्नो आवाज दिनुहोस्। प्रभु यीशुको पवित्र रगत र सामर्थ्य वचनद्वारा हाम्रा भुलचुक र धर्मलाई क्षमा गरिदिनुहोस्, विशेष प्रकाशित गरिदिनुहोस् बिन्ती छ। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको नाम चढाउँदै नयाँ पुराना सबैका निम्ति हुने उचित प्रकारको खुराक आज हामीलाई दिनुहोस्। बिन्ती धन्यवाद उद्धारकर्ता मसीहको नाम चढाउँदै जो रोगी बिमारी कष्ट कठिनाइमा हुनुहुन्छ यहाँहरू सबैको साथमा तपाईँ रहिदिनुहोस्। बिन्ती धन्यवाद यस नाम चढाउँछौँ। स्वर्गीय पिता आमेन। उहाँले भविष्यवक्ताहरूलाई मानिसहरूलाई नै प्रयोग गर्नुभयो। अनि यसरी युग युगमा विभिन्न समयमा विभिन्न प्रकार छ परमेश्वर बोल्ने काम गर्नुभएको। विभिन्न समयमा विभिन्न प्रकारले आन्तरिक आवाजद्वारा पनि परमेश्वर बोल्नुहुन्छ, प्रत्येक व्यक्तिसँग बोल्नुहुन्छ। अनि भविष्यवक्ताहरूको द्वारा बोल्नुहुन्थ्यो। अनि भविष्यवक्ताहरूको द्वारा चाहिँ यसरी बोल्नुहुन्थ्यो, जब मानिसहरू उपद्रवमा पर्छन्, कष्टमा पर्छन्, अप्ठ्यारो परिस्थितिमा पर्छन्, पाप र अधर्मले मान्छेलाई दबाउँछ, त्यतिखेर भविष्यवक्ताहरूलाई वचन बोल्नको लागि भन्न दिनको सुरु रहेछ, यो सृष्टिको सुरु रहेछ र अन्तिम पनि रहेछ भन्ने कुरा यसबाट पत्ता लाग्दछ। सुरुका दिनहरू र अब अन्तिम दिनहरू। अब अन्तिम दिनमा चाहिँ अब पुत्रद्वारा बोल्नुभएको, भविष्यवक्ताद्वारा बोल्नुभयो। हामी बाइबलमा धेरै भविष्यवक्ताहरू पाउँछौँ, साना भविष्यवक्ताहरू, ठुला भविष्यवक्ताहरू। अब यिनीहरूको द्वारा बोलेर परमेश्वरले आफ्नो सृष्टिमा के गर्न चाहनुहुन्छ भविष्यमा गएर त्यो सबै कुरा भनी सिद्ध्याउनु भयो। अनि अब अन्तिम दिनमा चाहिँ यो पुत्रद्वारा बोल्नु भएको छ भनेर यहाँ भन्नुभएको छ। अब उहाँका पुत्र, परमेश्वरका पुत्र चाहिँ जो प्रभु येशू हुनुहुन्छ, प्रभु येशूद्वारा यो संसारमा अन्तिम समयमा बोल्नुभयो। यहाँनिर पहिला पत्रुस 1 अध्यायको हामी पढ्छौँ 20 र 21 पदमा। त्यहाँ भाइहरूले भेटेर पढ्न सक्नुहुन्छ कि त्यहाँबाट तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, नजिकबाट छ भनेदेखि जसले पनि पढ्न सक्नुहुन्छ। यहाँ लेखिएको छ कि अन्तिम दिनमा चाहिँ के कामका लागि चाहिँ यो पुत्र आउनु पर्यो त भन्दाखेरि चाहिँ मानिस चाहिँ भौतिक जगतमा, भौतिक संसारमा देखी कुरामा विश्वास गर्ने भए है। अस्ति एकजना बहिनीसँग हाम्रो भेटघाट भएको थियो। अनि त्यो बहिनीले चाहिँ भन्नुहुन्थ्यो, अब बाइबलको कुरा चाहिँ त्यो उहिलेको कुरा, त्यो भनिएको कुरा मात्रै हो, तर हाम्रा प्रभु चाहिँ, हाम्रा गुरु चाहिँ अहिले के हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ। हाम्रा गुरुसँग केही बाइबल पनि छैन, केही किताब पनि छैन, गुरुले आफै बोल्नुहुन्छ भनेर चाहिँ उनले भन्थे है। त्यसले गर्दा मान्छे चाहिँ कस्तो चाहे भन्ने मान्छेले चाहिँ प्रत्यक्ष देख्न चाहे है। यी अन्तिम दिनमा चाहिँ मानिसले आफ्ना गुरुलाई अथवा आफ्ना परमेश्वरलाई देख्न चाहँदा रहेछन्। त्यसै कारणले गर्दा अविश्वासीको सङ्ख्या ज्यादा भयो। विश्वास गरेनन्, सृष्टिकर्ता परमेश्वरलाई मान्छेहरूले विश्वास गरेनन्। अनि त्यो विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ यस संसारमा हाम्रा आशा र विश्वास चाहिँ परमेश्वरमाथि रहन् भनेर संसारको उत्पत्ति अघि ठहराइनु भएको प्रभु येशू चाहिँ प्रकट हुनुभएको कुरा त्यहाँनिर लेखिएको छ है। पहिला पत्रुस पढाएर है, कष्ट सरल पढिदिनुहोस् त। पहिला पत्रुस 1 अध्यायको 20 र 21 पद। यो चाहिँ प्रभु येशू पुत्र यस संसारमा प्रकट हुनुको कारण चाहिँ यो हो, नत्र भविष्यवक्तैद्वारा बोल्दा पनि हुन्थ्यो।
तर आशा र विश्वास नै मान्छेमा रहन छोड्यो है। अनि यो आशा र विश्वास परमेश्वरमाथि रहनु भनेर मानिस रूप धारण गरेर चाहिँ परमेश्वरका पुत्र अथवा परमेश्वर स्वयं संसारमा शरीर रूप धारण गरेर आउनुभयो यसो नाम लिएर पढ्नु बेला। उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिल्यै ठहराउनु भएको थियो, तर तिनीहरूका निम्ति यो अन्तिम समयहरूमा प्रकट हुनुभयो। अन्तिम समयमा प्रकट हुनुभयो हाम्रा निम्ति, तिमीहरूका निम्ति भनेको मानिस जातिका निम्ति चाहिँ अन्तिम समयमा प्रकट हुनुभयो। तिमीहरू उहाँद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ, उहाँद्वारा परमेश्वरमाथि विश्वास गर्दछौ, जसले उहाँलाई मरेकाहरूबाट बोराउनु भयो र उहाँलाई महिमा दिनुभयो। उहाँलाई मरेकाबाट बोराउनु उठाउनु भयो र उहाँलाई महिमा दिनुभयो। यसैले कि तिमीहरूका विश्वास र आशा परमेश्वरमाथि रहन्। यहाँ चाहिँ स्पष्ट भयो, यसैले कि यी अन्तिम समयहरूमा हाम्रा निम्ति उहाँ हाम्रा विश्वास र आशा परमेश्वरमाथि रहन् भनेर चाहिँ उहाँ प्रकट हुनुभयो। अनि यो पुत्र संसारमा आइकन बोल्न सुरु गर्नुभयो, बोल्न सुरु गर्नुभयो। आउने बित्तिकै बोल्नु भएन, तर पृथ्वीमा व्यवस्थाको अधीनतामा आउनुभयो। अनि यही परमेश्वर जो हुनुहुन्थ्यो उहाँ नै व्यवस्था दिने पनि परमेश्वर हुनुहुन्थ्यो। व्यवस्थाको अधीनतामा आउनुभयो, जन्मिनुभयो, व्यवस्था बमोजिम सबै व्यवस्थाहरू पालन गरेरै जानुभयो। अनि मानिसले चाहिँ सबै व्यवस्था पालन गर्न सक्दैन, तर प्रभु यीशु मसीहले चाहिँ सबै व्यवस्थालाई पनि पालन गरेरै जानुभयो। अनि अन्तिम समयमा व्यवस्था अनुसार नै, मूसाको व्यवस्था अनुसार नै उहाँ बलिदान पनि हुनुभयो। उहाँ संसारमा हुनुहुँदा उहाँलाई मानिसहरूले निन्दा गरे, सताए, हर प्रकारले खेदो गरे, सङ्कष्टमा पुर्याए, अनेकौँ बाधाहरू ल्याउन कोसिस गरे। अनि त्यो चाहिँ डाहाको कारणले गरेका थिए। कसरी गरेका थिए भन्दाखेरि चाहिँ हामीलाई रद्द गर्न यो मान्छे आयो, यसले हामीलाई व्यवस्था गर्यो, यो कहाँबाट आएको, हाम्रो अधीनमा छैन भनेर चाहिँ यी मानिसहरू व्यवस्थाको विरोधमा यसले काम गर्छ, व्यवस्थामा लेखिएका कुराहरू पालन गर्दैन, व्यवस्थाका रीतिविधिहरू पालन गर्दैन भन्ने कुरा आरोप लगाउँदै उनीहरूले प्रभु यीशुलाई भन्थे। तर प्रभु यीशुले यसरी मत्ती 5 अध्यायको 17 पदमा भन्नुभएको छ, म चाहिँ व्यवस्थालाई अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ, तर म त्यसलाई पूर्ण गर्न आएँ भनिकन उहाँले भन्नुभएको थियो। त्यसैले उहाँ चाहिँ रद्द गर्न होइन, तर पूर्ण गर्न आउनुभएको। व्यवस्था अनुसार पनि, भविष्यवक्ताका पुस्तकहरू अनुसार, भजनका पुस्तकहरू अनुसार उहाँ चाहिँ संसारमा आउनुभएको हो है। भजनकारले पनि उहाँ आउने विषयमा लेखेको छ, व्यवस्थाले पनि उहाँ आउने विषयमा लेखेको छ, यस पृथ्वी तलमा प्रकट हुने विषयमा लेखेको छ भनेदेखि भविष्यवक्ताहरूले झन् स्पष्टसँग एउटा कन्या गर्भवती हुनेछन्, तिनले एउटा पुत्र जन्माउनेछन्, तिनको नाम इम्मानुएल राखिनेछ। यस्तो प्रकारले यशायाको पुस्तकमा 14 अध्यायको 7 अध्यायको 14 पदमा पनि यो भविष्यवाणी भएको छ यशायामा। तर यसरी प्रभु येशू आउने कुरा, संसारमा आइकन बलिदान हुनुपर्ने कुरा अघिबाटै भविष्यवक्ताहरूको द्वारा, भजनका पुस्तकद्वारा, व्यवस्थाको मूसाको व्यवस्थाद्वारा यी कुराहरू पक्का भएका थिए। अनि त्यसैले यो प्रभु येशू सृष्टिका मालिक, जो मूसालाई व्यवस्था दिने पनि यही प्रभु येशू हुनुहुन्थ्यो। अनि यही प्रभु येशू यस संसारमा अब उद्धारकर्ता बनेर आउनुभयो भने त्योभन्दा अगाडि उहाँ सृष्टिकर्ता स्वयं नै प्रभु येशू नै हुनुहुन्थ्यो। कि उहाँ स्वयं आत्मा परमेश्वर हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ। अनि वचन नै संसारमा देहधारी बनेर आउनुभएको। यूहन्ना सुसमाचार 1 अध्यायको 1 पदमा लेखिएको छ कि सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर थियो। अनि 14 पदमा बताएको छ, अनि उहाँ वचन शरीर हुनुभयो भनेर भन्छ। शरीर हुनुभयो र हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। त्यसकारण अब हामी कुनै प्रकारको भ्रममा छैनौँ, कुनै प्रकारको अन्यलमा छैनौँ कि हामीले जुन परमेश्वरलाई पाएका छौँ, जुन प्रभु येशूलाई हामीले चिनेका छौँ, त्यो प्रभु येशू चाहिँ तपाईँ हामीसँगै हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामीभित्र भएका आत्मा नै जो ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ कलसी 1 अध्यायको 27 पदमा पनि हामी पाइरहेका छौँ। त्यसैले यो रहस्यको महिमाको धन ख्रिस्ट तिमीहरूभित्र नै रहस्य हो भनिकन कलसी 1 अध्यायको 27 पदमा पनि बताइएको छ। त्यसकारण अब यी अन्तिम समयहरूमा चाहिँ यो पुत्रद्वारा हामीसँग स्पष्टसँग बोल्नु भएको छ, हामीलाई अन्यलमा राख्नु भएको छैन। यो पुत्र प्रभु येशू मसीहले
पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई चिनाउनु भयो है, चिनाउनु भयो। त्यसकारण यो परमेश्वर सबका परमेश्वर हुनुहुन्छ। जुन कुरा हामीले पायौँ, जुन कुरा हामीले अरूलाई बाँडचुँड गर्छौँ, यी कुराहरू चाहिँ एकदम बिल्कुल सत्य छन्, सत्य छन्। यसमा कुनै प्रकारको दुई मत छैन। किनभने यो प्रभु येशू संसारमा आएर मारी गाडी गौरी उठेर प्रमाणित गर्नुभयो अनि उहाँ प्रमाणित हुनुभएको ईश्वर हुनुहुन्छ। तर यसमा संसारमा धेरै ईश्वरहरू छन्, आफ्ना आफ्ना झुन्डहरूका ईश्वर भनिएकाहरू छन् अनि आफ्ना आफ्ना ग्रुपमा तिनीहरू भजिन्छन् पुजिन्छन् पनि यो संसारमा छन्। तर हाम्रा निम्ति चाहिँ एकमात्र मालिक सृष्टिकर्ता परमेश्वर स्वयं उद्धारकर्ता बनेर आउनुभयो। अब स्वयं न्यायकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ प्रभु येशू मात्रै हुनुहुन्छ है। त्यसकारण उहाँ प्रभु येशूले मारी गाडी गौरी उठेर स्वर्ग चढिजाने बेलामा चेलाहरूसँग यस प्रकारले बात गर्नुभएको छ। यो लुकाको किताबमा 24 अध्यायको हामी 44 पदलाई पढ्छौँ है, 44 पदलाई पढ्छौँ। त्यतिखेर चेलाहरू अन्यलमा परिसकेका थिए है। उहाँ संसारमा एउटा विशेष योजना लिएर आउनुभयो, विशेष कुरा स्थापना गर्न आउनुभयो अनि ती स्थापना गरिएका कुरा चाहिँ बिल्कुल सत्य थिए। त्यसैले संसारको उत्पत्ति अघि बनाइएको योजना अनुसार प्रभु येशू संसारमा आइकन मारी गाडी गौरी उठेर चेलाहरूलाई स्थिर पार्दै उहाँले भन्नुभएको छ। लुका 24 अध्यायको 44 पदमा, 44 पद 45 पदमा हामी पढ्छौँ। लुका 24 अध्यायको 44 र 45 पद पढ्छौँ। यहाँनिर प्रभु येशू अब स्वर्ग चढी जानुभन्दा अगाडि, मारी गाडी गौरी उठेर स्वर्ग चढेर जानुभन्दा अगाडि उहाँले भन्नुभएका महत्त्वपूर्ण बाणीहरूलाई हामी सुन्छौँ है। यस कुरालाई हामी सुन्दैछौँ है। पाउनु हुने पढ्नु छ है। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यहाँ आइपुग्नुपर्छ अब। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मूसाको व्यवस्था भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए सबै कुराहरू पुरा हुनुपर्दछ भनी मैले तिनीहरूसँग हुँदा तिनीहरूलाई भनेको वचनहरू यिनै हुन्। अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूलाई समझ खोलाइदिनु भयो। यो पवित्र शास्त्र अनुसार प्रभु येशू ख्रीष्ट हाम्रा निम्ति पापको निम्ति बलिदान मारिन गाडिन गौरी उठ्न आउनुपर्छ भनेर भविष्यवक्ता अनुसार, भजनका पुस्तक अनुसार र मूसाको व्यवस्था अनुसार पनि आउनुपर्छ भनेर भनेका कुरा पुरा भए। अनि त्यस पछाडि उहाँले समाज खोलिदिनु भयो। समाज खोलिदिएर त्यहाँनिर भन्नुभएको छ अब यरुशलेमबाट सुरु गरेर कहाँसम्म पुग्नुपर्छ, यरुशलेमबाट सुरु गरेर सबै जातिहरूको लागि यो साक्षीको निम्ति प्रचार गरिनुपर्छ भनेर भनिएको थियो है। यो शुभ समाचार चाहिँ साक्षीको निम्ति प्रचार गरिनुपर्छ। यसैमा यहाँनिर छ, सायद यसैको 48 पदमा पढेर हेर्नुहोस् त। त्यसकै 48 पदमा यहाँ अनि कुराहरूका साक्षी तिमीहरू हो, यी कुराहरूको साक्षी तिमीहरू हो। अनि हेर 47 पदमा छ। 47 पद म पढ्छु ल। पढ। अनि यरुशलेमदेखि सुरु गरेर सबै जातिहरूका बिचमा उनीको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। उनीको नाममा भनेको प्रभु येशूकै नाम हो। उनीको नाममा भने 46बाट पढ्दाखेरि थाहा लाग्छ। तपाईँले राम्ररी पढ्नुभयो भने म पढिदिन्छु एकपल्ट 46 पदबाट कि 45 पदमा चाहिँ उहाँले समाज खोलिदिनु भयो। त्यस पछाडि 46 पदबाट चाहिँ उहाँले भन्नुभयो यसरी लेखिएको छ अनि यसरी नै ख्रीष्टले दुःख भोग्नुपर्छ र तेस्रो दिनमा मरेकाहरूबाट बौरेर उठ्नुपर्छ। अनि यरुशलेमदेखि सुरु गरेर सबै जातिहरूका बिचमा उहाँको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। अनि यी कुराहरूका साक्षी तिमीहरू हौ भनेर चेलाहरूलाई, ती 12 चेलाहरू चाहिँ उहाँ सँगसँगै थिए है। उहाँ सँगसँगै थिए, त्यति अन्तिम समयसम्म उहाँ सँगसँगै थिए। त्यति भनिसकेपछि उहाँ चाहिँ अब बिस्तारै त्यहाँदेखि 49 पदमा पनि यसरी भन्नुभयो
अनि हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरूमाथि पठाउँछु, तर माथिबाटको सामर्थ नपाउन्जेल तिमीहरू यरुशलेम सहरमा पर्खिरहो। यो चाहिँ पिताको प्रतिज्ञा भनेको चाहिँ पवित्र आत्मा पठाउने प्रतिज्ञा हो। त्यसैले जब पिताको प्रतिज्ञा पवित्र आत्मा पठाउने प्रतिज्ञा चाहिँ उहाँले गर्नुभएको छ, त्यो गर्नुभएको जो प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई चाहिँ आज परमेश्वरले गाडी पौडी उठेर स्वर्ग चढी गइसकेपछि पठाउनु भयो। अनि पवित्र आत्मा जब संसारमा प्रकट हुनुभयो, पवित्र आत्मा प्रकट भइसकेपछि अब त्यहाँनिर मण्डली स्थापना सुरु भयो है। मण्डली स्थापना सुरु भयो। त्योभन्दा अगाडि प्रभु येशूले भन्नुभएको थियो मत्ती 16 अध्यायको 18 पदमा, यस चट्टानमाथि म मेरो मण्डली बनाउने छु, अधोलोकको फाटकहरू अथवा नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन् भनेर भन्नुभएको थियो। त्यसकारण अब यी अन्तिम समयहरूमा पुत्रद्वारा बोल्नुभयो भन्ने कुरा चाहिँ यहाँबाट आएर जोडिन्छ कि जब पुत्र संसारमा हुनुहुन्थ्यो, शरीर रूपमा धारण गरेर आइकन बोल्नुभयो, वचनहरू प्रचार गर्नुभयो, उहाँले आफ्नो मण्डली स्थापना गर्ने कुरा पनि गर्नुभयो। अनि उहाँले चेलाहरूलाई प्रेरित भन्ने नाम पनि दिनुभयो, संसारमा प्रचार गर्नको लागि पठाउनु भयो। अनि यी अन्तिम समयमा पुत्रद्वारा बोल्नु भएको भन्ने कुराको सन्दर्भलाई यहाँ पुष्टि गर्नको लागि जो पुत्र प्रभु येशू मसीह यस धरतीमा आइकन आफ्नो सामर्थ्यको वचनद्वारा सब थोक सम्हाल्ने हुनुहुन्छ। अनि उहाँ चाहिँ पवित्र आत्माको रूपमा संसारमा आइकन यी दिनहरूमा रहनु भएको छ। त्यसैले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर संसारमा बोल्नुहुन्छ है, बोल्नुहुन्छ। त्यतिखेर सुरुमा शरीरमै हुँदाखेरि प्रभु येशूले बोल्नुभयो, यति धेरै कुराहरू बोल्नुभयो कि मत्ती 5 अध्यायबाट तपाईँले हेर्न सक्नुहुन्छ। मत्ती 5 अध्याय 6 अध्याय 7 अध्यायमा हेर्दाखेरि मान्छेलाई त्यो पहाडी उपदेश भनेर भनिन्छ। त्यहाँनिर प्रारम्भिक कुराहरू, मानिसको जीवनको सुरुवात अनि मानिसले गर्नुपर्ने कार्यहरू, कसरी जिउनुपर्ने जीवनशैलीहरू, अरूप्रति गर्नुपर्ने व्यवहार, आफूलाई अरूले गर्ने व्यवहारको अपेक्षा कस्तो राख्नुपर्ने, यी सब कुराहरू दिनुभयो। यसमध्ये एउटा सारांशमा एउटा मुख्य कुरा भन्नुभएको छ। प्रभु येशूले बोलेर यसरी भन्नुभएको छ, आज यो अन्तिम समयमा तपाईँ हामी हरेकलाई यो आवश्यक कुरा छ है। यो प्रभु येशू दुनियाँमा आइकन यसरी भन्नुभयो। अब यरुशलेमबाट सुरु गरेर सारा संसारभरि उहाँको नाममा चाहिँ के गरिनु, प्रचार गरिनुपर्छ। यो प्रचार गरिनुको उद्देश्य एउटा छ, त्यो लक्ष्य एउटा छ। त्यो लक्ष्य चाहिँ के हो भनेदेखि उहाँको राज्यलाई स्थापित गर्नु, उहाँको राज्यलाई स्थापित गर्नु। त्यसैले संसारमा आउँदा हुँदै सुरु गर्दा हुँदै मत्ती 4 अध्यायको 17 पदबाट उहाँले सुरु गर्नु भएको छ। संसार घोर अन्धकार र पापमय संसारमा आइकन उहाँले सुरु गर्नुभयो, पश्चाताप गर स्वर्गको राज्य नजिक आएको छ है। अब यो पश्चाताप गरेपछि आउने स्वर्गको राज्यको विषयमा सुरु गर्नुभयो भनेपछि उहाँ बोल्नुको मूल उद्देश्य के हो? प्रभु येशू संसारमा आइकन बोल्नुको मूल उद्देश्य के हो भने यो राज्यलाई स्थापित गर्नु थियो। अब यो राज्य कहिलेदेखि थियो भन्दाखेरि संसारको उत्पत्तिदेखि नै यो राज्य थियो। यो राज्यको विषयमा उहाँले कुरा गर्नुभएको थियो है। यो राज्यको विषयमा उहाँले कुरा गर्नुभएको थियो है। सुरुमा एउटै राज्य थियो, परमेश्वरको राज्य। परमेश्वर राजा, उहाँ मालिक, उहाँ स्वामी हुनुहुन्थ्यो। अनि उहाँले सृष्टि गरेको कुरामा कुनै प्रकारको बाधा थिएन। आदम र हव्वा त्यहाँ उहाँकोसँग सङ्गति गर्थे, तर त्यतिखेर कोही मान्छेहरू पनि थपिएका थिएनन्। तर त्यहाँनिर एउटा जुन स्वर्गमा स्वर्गीय प्राणीहरूमध्ये एउटा स्वर्गदूत जसलाई लुसिफर, प्रभातको बिहानीको छोरो भनेर पनि भनिएको छ। अब यो यसले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा उसका निम्ति चाहिँ यो संसारमा के गरिएको थियो? उसका निम्ति चाहिँ पापको ज्याला मृत्यु परमेश्वरले ठहराइदिनु भएको थियो है। पापको ज्याला मृत्यु ठहराइदिनु भएको थियो। उसले पाप गर्यो अनि पापको ज्याला मृत्युको निम्ति अन्तिम दिनमा हुने त्यो न्यायका निम्ति ऊ फ्याँकियो है। त्यो पृथ्वीमा झारियो अनि पृथ्वीमा झारेपछि त्यो अदनको बारीमा गएर उसले जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्नका लागि प्रेरणा दियो आदम र हव्वालाई, त्यो हव्वालाई विशेष गरिकन उसले बहकायो। त्यस पछाडि जब उसले नखानु भनेको फल खाने बित्तिकै अब उनीहरू परमेश्वर जस्तै बन्छौँ कि भनेर खाएका थिए। उसले भन्यो परमेश्वर जस्तै बन्छौँ भनेर भनिदियो अनि खाए, तर उनीहरू
अब घोर अन्धकारमा धपाइए। उनीहरू एकदमै बिल्कुल परमेश्वरबाट अलग पाइयो। त्यस पछाडि उनीहरूका परमेश्वर चाहिँ के हुन पुग्यो? यही अन्धकारको शक्ति अथवा शैतान, यो पतित भएको स्वर्गदूत मानिसहरूको एउटा राजा मालिक बन्यो। यो चाहिँ अन्धकारको मालिक। अब अन्धकारको राज्य त्यहाँबाट सुरु भयो। अब स्वर्गको राज्य अथवा परमेश्वरको राज्य चाहिँ छायामा पर्यो। तर परमेश्वरको सनातनको योजना विफल हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले आफ्नो राज्यलाई स्थापित गर्न खातिर संसारमा यो अन्तिम दिनमा पहिले भविष्यवक्ताहरूको द्वारा प्रचार गरेर बोलेर बताएर उहाँको राज्य, अनन्तको राज्य, त्यो महिमित राज्यको विषयमा बताए भविष्यवक्ताहरूले पनि पहिले। तर यो अन्तिम समय चाहिँ अब पुत्रद्वारा एउटा राज्य स्थापित गर्नको लागि आउनुभयो परमेश्वर। त्यसकारण तपाईँ हामीले सधैँ पितालाई धन्यवाद चढाउनुपर्छ है। अघि हामीले मण्डलिक रूपमा पनि धन्यवाद चढायौँ। तपाईँहरूको साथमा हामी त भेला हुन सकेनौँ, तर तपाईँहरूले धन्यवाद चढाउनु भयो। किन धन्यवाद चढाउनु भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब अन्धकारको सामर्थ्यबाट छुटकारा दिएर हामीलाई चाहिँ उहाँको प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। अनि उहाँको उद्देश्य भनेको यो राज्य हो है। अनि परमेश्वर जो स्वयं राजा हुनुहुन्छ, सब चाहिँ उहाँका प्रजा। अनि यो राज्य स्थापना गरिसकेपछि अब प्रभु यीशुले काम सक्नुहुन्छ है। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर तीनैजना कार्यरत हुनुहुन्छ है। पुत्रले पिताद्वारा पठाइएको काम पुरा गरिसक्याउनु। पुत्रले संसारमा आएर, यो चाहिँ यूहन्ना सुसमाचार तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। 17 अध्यायको 4 पदमा यो कुरा बताइएको छ। जुन काम गर्न पिताले पठाउनु भएको थियो त्यो काम मैले गरिसिध्याएको छु भनेर उहाँले गरिसिध्याएर जानुभयो। पुत्रले गर्ने काम गरिसिध्याएर उहाँ स्वर्ग चढी जानुभयो। अनि पिता, पुत्र है, पिता र पुत्रले पवित्र आत्मा पठाउनु भयो। अनि पवित्र आत्मा अहिले हामी मध्येमा कार्यकारी छ। यो सत्यको वचन, मुक्तिको शुभ सन्देश सुनेर विश्वास गरेको दिनदेखि, एफिसी 1 अध्यायको 13 पद अनुसार विश्वास गरेर उहाँमा भरोसा राखेको दिनदेखि यो पवित्र आत्मा कार्यरत हुनुहुन्छ। हामी हरेकसँग पवित्र आत्माले काम गर्नुहुन्छ। अनि पवित्र आत्माको चाहिँ एउटै प्रकारको स्वभाव र शैली छ है। पवित्र आत्माका भिन्न भिन्न रूप हुँदैनन् है। पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ। उहाँ सधैँ बात गर्ने व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा सब थोक सिकाउने र सम्झाउने पवित्र आत्मा हुनुहुन्छ। त्यसैले अहिले यी अन्तिम दिनहरूमा पिता र पुत्रको द्वारा पठाइएको पवित्र आत्माद्वारा हामीसँग बात गरिरहनु भएको छ है। यो अन्तिम दिनमा पुत्रद्वारा बोल्नुभयो। अनि यो चाहिँ बोल्ने विषयवस्तु चाहिँ के थियो? राज्य थियो। त्यसैले यहाँ एउटा रहस्यमय कुरा के भनेको छ भने 3टा राज्यको विषयमा हामी वचन सुन्छौँ। एउटा चाहिँ मत्ती 4 अध्यायको 17 पदमा पश्चाताप गर स्वर्गको राज्य नजिक आएको छ। सिधा बस्नु तल बस्दा पनि अप्ठ्यारो है। अब हामीले सबै कुरामा परमेश्वरलाई महिमा दिनुपर्छ भन्न खोजेको कुरा। अब कुरा चाहिँ के आयो भनेदेखि, आउनुहोस् यहाँनिर मत्ती 4 अध्यायको 17 पद, पश्चाताप गर परमेश्वरको राज्य नजिक आएको छ। यो राज्य चाहिँ हृदयबाट सुरु हुन्छ। अनि यो राज्यको सुसमाचार चाहिँ मत्ती 24 अध्यायको 14 पद अनुसार सारा संसारभरि सबै जातिहरूको लागि प्रचार गरिनेछ। साक्षी हुनलाई प्रचार गरिनेछ। मत्ती 24 अध्यायको 14 पद अनुसार। भनेदेखि अर्को एउटा पद छ। त्यो पद चाहिँ कोरिन्थीको पुस्तकमा, पहिला कोरिन्थी 15 अध्यायमा यो उद्देश्य हो प्रभु यीशु यस दुनियाँमा आएर बोल्नुको उद्देश्य, यो राज्यको विषयमा स्पष्ट गर्नको लागि बोल्नुको उद्देश्य हो। अनि 15 अध्यायमा आउनुहोस् त। 15 अध्याय, यो 15 अध्यायमा चाहिँ पहिला कोरिन्थी 15 अध्यायमा अब परमेश्वरले यो काम गरिरहनु भएको छ। अब प्रभु यीशु अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँले पिताको हातमा राज्य सुम्पन हुन बाँकी छ। 15 अध्यायको हामी पढ्छौँ 24 पदलाई मै पढिरहेको छु। त्यसपछि जब उहाँले राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पन हुन्छ, जब उहाँले सबै शासन, सबै अधिकार र सामर्थ्यलाई नष्ट पार्नुहुन्छ, तब अन्त हुनेछ है। अब पश्चाताप गर स्वर्गको राज्य नजिक आएको छ भन्नुभयो। अनि यो राज्यको सुसमाचार सबै जातिहरूको लागि प्रचार गरिन्छ। प्रचार गर्नको लागि प्रेरितहरू पनि पठाउनु भयो। अनि प्रचार गरिरहेको छ। अहिले प्रचार भइरहेको छ। तर अब यो राज्य चाहिँ पिताको हातमा उहाँले सुम्पनुहुन्छ। अनि सबै शासन, सबै अधिकार र सबै सामर्थ्यलाई नष्ट गर्नुहुन्छ।
तब अन्त हुनेछ। हेर्नुहोस् त, राज्यको सुसमाचार प्रचार गरिसकेपछि पनि अन्त हुने कुरा यहाँ। अनि यो चाहिँ सम्पूर्ण शासन उहाँको हातमा सुम्पिसकेपछि, राज्य पिताको हातमा सुम्पिसकेपछि अन्त हुन्छ। त्यसकारण आज यो परमेश्वरले, यो प्रभु येशूले यी सत्य कुरा, बिल्कुल सत्य कुराहरू बोलिकन यो राज्यको विषयमा बोलिकन जानुभएको छ। अनि यो राज्यमा चाहिँ तपाईँ हामीलाई कलसी 1:12-13 अनुसार यो राज्यमा सार्नु भएको छ। अनि हामीलाई पनि राजा र पुजारीहरू बनाउनु भएको छ। आफ्नै रगतमा हाम्रा पापहरू धोएर हामीलाई प्रकाशित वाक्य 1:5-6 अनुसार हामीलाई राजा र पुजारी पनि बनाउनु भएको छ। उद्देश्य चाहिँ उहाँको हो। त्यसकारण यो राज्यका अधिकारी, राज्यका सन्तान हामी भएका छौँ। अब अहिले चाहिँ हामीलाई त्यो राज्यको अधिकारी बनाउनको लागि हामीलाई चाहिँ यो पृथ्वी तलमा तालिम दिइराख्नु भएको छ। त्यो राज्यको अधिकारी हुनको लागि चाहिँ हामीलाई तालिम दिइरहेको भएको छ। यहाँ दुःख सुख, हर प्रकारका परिस्थिति, निन्दा, खेदो, सतावट, हर प्रकारका कुराहरूबाट भएर हामी जानुपर्छ। त त्यो राज्यका अधिकारी बनाउनको लागि परमेश्वरले अहिले चाहिँ सम्हाल्दै जानुभएको छ है। आफ्नो सामर्थ्यको वचन पठाउनु भएको छ पृथ्वी तलमा। आफ्नो सामर्थ्यको वचन पठाएर उहाँले हामीलाई समेटिराख्नु भएको छ, सम्हालिराख्नु भएको छ। हामी यत्र तत्र छरिएका थियौँ, हाम्रा विचारहरू छरिएका थिए, हाम्रा विचार, भावना, कल्पना, योजनाहरू हाम्रा आफ्नै किसिमका थिए। अनि अहिले पनि हुन सक्छन्। यदि यो शारीरिक लक्ष्य प्राप्तिका लागि, शरीरकै निम्ति, यही जीवनमा मात्र चाहिने कुराको निम्ति भयो भने हामी आध्यात्मिक जीवनबाट अलग भएर लक्ष्यविहीन जीवन जिउन सक्छौँ। तर परमेश्वरलाई धन्यवाद होस्, अब आज हामीलाई बिना टुङ्गो होइन तर टुङ्गो सहित, एउटा लक्ष्यसहित, उद्देश्यसहित बचाउनु भएको छ। अनि बचाउनु हुने परमेश्वरको योजना छ। त्यो योजना चाहिँ तपाईँ हामीलाई राज्य दिने। त्यसकारण हामीले अब यस पृथ्वी तलमा डराउनु पर्दैन है, डराउनु पर्दैन। हाम्रा अग्रज पिता पुर्खाहरूलाई उहाँले थोरै सङ्ख्यामा चुन्नुभएको थियो सुरुमै। अहिले प्रभु येशू आउनु भएपछि 12 चेलाहरू चुन्नुभयो। पहिले पनि थोरै नै थिए सङ्ख्यामा। प्रभु येशू आउनुभन्दा अगाडि थोरै सङ्ख्या थियो, तर राजाहरूलाई पनि उहाँले हप्काउनु भएको। मेरा अभिषिक्त जनहरूलाई हानि नगर, मेरा भविष्यवक्ताहरूलाई नछो, मेरा अभिषिक्त जनहरूलाई हानि नगर भनिकन उहाँले यसरी हप्काउनु भएको छ सानो बगाललाई है। आउनुहोस् त एकपटक पुरानो नियममा पनि एउटा हेरौँ। इतिहास है, पहिला इतिहास 16 अध्यायको 19 पद पढिदिनुहोस् त। यहाँनिर इमेज हुनसक्छ। पहिला इतिहास 16 अध्यायको 19 पदमा त्यतिखेर तिमीहरूको सङ्ख्या ज्यादै कम्ती थियो भनेर भन्छ। थोरै सङ्ख्यामा भएका मानिसहरूलाई परमेश्वरले यो राज्य दिने उहाँको शुभेच्छा। पहिला इतिहासको किताब तपाईँले 16 अध्यायको पढ्नुपर्ने रहेछ। 16 अध्यायको 19 पद नै रहेछ। त्यसबेला तिमीहरूको सङ्ख्या कम्ती थियो, साह्रै कम्ती थियो, र त्यसमा तिमीहरू परदेशी थियौ। अनि त्यसबेला उनीहरू एउटा जातिबाट अर्को जाति कहाँ र एउटा राज्यबाट अर्को जातिका मानिसहरू कहाँ घुमि हिँड्थे है। यस्ता मानिसहरू हाम्रा आत्मिक पिता पुर्खाहरू, अग्रजहरू यस्ता थिए। त अब त्यहाँ के भयो? मेरा अभिषिक्त, यहाँनिर भन्छ 29मा, उहाँले कुनै मानिसलाई पनि उनीहरूमाथि खिचोमिचो गर्न दिनु भएन। उनीहरूको खातिर उहाँले राजाहरूलाई यसो भन्दै धम्काउनु भयो, मेरा अभिषिक्त जनहरूलाई नछो र मेरा भविष्यवक्ताहरूलाई कुनै हानि नगर। हेर्नुहोस् त, त्यतिखेर त्यो सानो बगाललाई उनीहरूले शेष पार्न सक्थे यदि मानिसकै शक्तिमा यो विश्व ब्रह्माण्ड हुन्थ्यो भने। यो संसार मानिसकै हातद्वारा सिर्जिएको अनि मानिसद्वारा नै थियो भनेदेखि परमेश्वरले यी सबै कुराहरूको सम्बन्धमा केही पनि गर्न सक्नुहुने थिएन। तर यो सबै कुरा चाहिँ अनदेखि परमेश्वरद्वारा सृष्टि गरिएको हो। देखिएका कुराहरूद्वारा सृष्टि गरिएका होइनन् है। हिब्रू 11 अध्यायको 3 पदमा हामी पढ्न पाउँछौँ, हामी विश्वासैद्वारा बुझ्छौँ कि परमेश्वरको वचनद्वारा संसारहरू बनिए। यसै कारण यी बनिएका कुराहरू चाहिँ देखिएका कुराहरू देखिने कुराहरूद्वारा बनेका होइन। एकपल्ट पढ्नुहोस् त भाइ त्यसमा। हिब्रू
विश्वासैद्वारा हामी बुझ्छौँ, विश्वासैद्वारा हामी बुझ्छौँ, परमेश्वरको वचनद्वारा संसारहरू बनिए, परमेश्वरको वचनद्वारा संसारहरू बनिए, यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएका होइन, यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएका होइनन्। त्यसकारण हामीले निर्धक्क विश्वास गर्नुपर्छ कि हामीमाथि एउटा उच्च अधिकारी हुनुहुन्छ, उहाँद्वारा हामी बनाइएका हौँ अनि उहाँको अधीनमा हामी रहनुपर्छ। यो रोमी 13 अध्यायको 1 पदमा लेखिएको छ, हरेक मानिस उच्च अधिकारीको अधीनतामा रहोस्। यस्तो अधिकारी छैन जो परमेश्वरबाट होइन है। त्यसले गर्दा स्वयं परमेश्वर सर्वोच्च अधिकारी हुनुहुन्छ, सब कुराका मालिक, सिर्जनहार, पालनहार परमेश्वर हुनुहुन्छ। उहाँ राजाहरूका राजा, प्रभुका प्रभु हुनुहुन्छ भनेदेखि अब उहाँले नियुक्त गरेका अधिकारीहरू पनि छन्। त्यसो भएको हुनाले सबै उहाँले नियुक्त गरेका अधिकारीहरूको पनि अधीनतामा रहेर हामी यो पृथ्वीतलमा उहाँको राज्यको सिद्धान्तलाई पुरा गर्न सक्दछौँ। त्यसरी अब त्यतिखेरको समयमा कि थोरै सङ्ख्यामा भएका मान्छेहरूलाई यसरी मेरा अभिषिक्त जनहरूलाई नछोड, मेरा भविष्यवक्ताहरूलाई कुनै हानि नगर भनेर चाहिँ यसरी जघेर्ना गर्दै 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 आउनुभयो भने अहिले अन्तिम दिनमा हामी निराश हुनु पर्दैन, हरेस खानु पर्दैन। अहिले पनि हामी थोरै सङ्ख्यामा छौँ, तर परमेश्वर हाम्रो पक्षमा, हाम्रो साथमा हुनुहुन्छ। त्यसैले हामी डराउनु पर्दैन। जस्तै सुकै महामारी आओस्, जस्तै सुकै अप्ठ्यारो परिस्थिति आओस्, रोग व्याधि कष्ट नै किन नहोस्, तर पनि हाम्रा मालिकको उद्देश्य छ। कष्टबाट भएर जान दिनु पनि उहाँकै उद्देश्य हो, रोगबाट भएर जान दिनु पर्यो, महामारीबाट भएर जान दिनु पर्यो, उहाँकै उद्देश्य हो। उहाँले जग्गा जग्गामा रोगको सम्बन्धमा पनि भन्नुभएको थियो, यो रोग मृत्युसँग पुर्याउने रोग होइन, जसद्वारा परमेश्वरको महिमा होस् भनेर भन्नुभयो। लाजरस बिमारी थिए अनि बिमारी भएको लाजरसलाई उहाँले खबर आउँदाखेरि यो रोग मृत्युसँग पुर्याउने रोग होइन, यसद्वारा परमेश्वरको पुत्रको महिमा होस् भनेर यो भएको हो भनिदिनु भयो। जानु भएन तत्कालै। जब लाजरस मर्यो 4 दिनपछि पुग्नु भयो अनि लाजरसलाई घोर्याएर उठाउनु भयो, निकाल्नु भयो। यस्ता महान परमेश्वर जो शक्तिशाली परमेश्वर हुनुहुन्छ। यसै कारण हामीले यस्तो परमेश्वरमा विश्वास गरेका छौँ, भरोसा लागेका छौँ। हामीलाई कुनै कुराहरूले पनि, मानिसको धम्कीले पनि केही गर्न सक्दैन, शासकहरूको धम्कीले पनि केही गर्न सक्दैन, राजाहरू उच्च अधिकारीको धम्कीले पनि केही गर्न सक्दैन। किनभने ती राजाहरू उच्च अधिकारीहरूलाई नियुक्त गर्ने स्वयं परमेश्वर चाहिँ हाम्रा सृष्टिकर्ता मालिक हुनुहुन्छ। त्यसकारण अब यो सानो बगाललाई राज्य दिएको छ। लुका 12 अध्यायको 32 पदमा नयाँ नियममा आएर पनि उहाँले सानो बगाल नै देख्नुहुन्छ अनि सानो बगाल नै छ। अनि यो ठुलो बगाल होइन। विश्व ब्रह्माण्डमा साह्रै थोरै मात्रै मान्छेहरू आज परमेश्वरतर्फ भक्ति गर्ने मान्छेहरू छन्। सानो बगाल छ, तर सानो बगाललाई उहाँको उद्देश्य छ, राज्य दिने उद्देश्य है। त्यसै कारणले गर्दा प्रिय पुत्र प्रभु येशूद्वारा बोलेर यो राज्यको सिद्धान्तको सम्बन्धमा, यो राज्यमा हामीलाई राज्य अधिकारी बनाउने, पुजारीहरू बनाउने यो योजना छ, यो आशा छ। त्यसो भएको हुनाले यो आशामा आनन्द गर्दै पृथ्वीमा हामी सङ्कष्टमा स्थिर रहँदै, प्रार्थनामा दृढतापूर्वक लागिरहँदै, आनन्द मनाउँदै जिउनुपर्छ है। त्यसै कारण हामी हरेस नखाउँ है। जहाँ कहीँ छौँ, कष्टमा छौँ, पीडामा छौँ, निन्दा, विशेष गरी पहाडी इलाकामा प्रभुका जनहरूलाई धेरै निन्दा गर्छन् मान्छेहरूले। हामीले धेरै पटक पहाडी इलाकातिर भिजिट गर्ने मौका पायौँ, यही भोजपुरमा पनि हामी धेरै पटक आउने मौका पायौँ है। अब यस प्रकारले पूर्व क्षेत्र ताप्लेजुङतिरदेखि लिएर 5 थरतिर विभिन्न जग्गामा भिजिट गर्दाखेरि हामीले यो कुरा थाहा पायौँ। त्यहाँ विशेष गरी 5 थर यासोक स्याब्रुममा हामी जान थालेको 20 वर्ष भयो है। आज 2020 साल, 2001 सालमा हामी स्याब्रुममा यासोकमा गएका थियौँ। त्यो समयदेखि त्यहाँनिर सुरु भएको सेवा आज 20 वर्ष भयो। अहिलेसम्म मेसको सेवा सुरु हुन सकेको छैन। त्यहाँनिर पहिले सुरुमा खेतालाहरू दिने, लिम्बुवान क्षेत्र खेताला नै नदिने है। एउटा घर विश्वासी भए अनि कसैले पनि खेताला पात नसघाउने, अझै गरिब छ भने त मुस्किल परि जाने, तर पनि प्रभु साथमा रहनुभयो। उनीहरूले कहिल्यै पनि सम्झौता गरेनन् त्यो ठाउँमा। र आज प्रभुको दया भएको छ, थुप्रै मान्छेहरू बाँचेका पनि छन्। अब मेसको सेवा सायद यो वर्ष सुरु हुन्छ कि। त्यहाँनिर धेरै पटक उहाँले कष्ट खेप्नु पर्यो है। तर उहाँले जाँडक्सी बनाएनन्। फेरि जाँडक्सी नभइकन खेताला नदिने, विश्वासीहरूलाई खेताला नदिने यस्तो खालको सङ्कल्प हुन्छ। ठिकै छ, नदियो केही छैन। तर उनीहरूले आफै गरे, केही समय आफै गरे, पछि त चिया भए पनि हुन्छ, चिया खाएर पनि खेताला सघाउन थाल्यो। अहिले त आउँछन्, राम्रैसँगले आउँछन्।
अझै विश्वासीकोमा जाँदा राम्रोसँगले मान सम्मान साथ खाना पिउन दिन्छ। त्यसो बरु विश्वासीकोमा पो अहिले त खेताला जान मान्छे मन पराउँछ। यस प्रकारले पहिले सुरुमा चाहिँ दिएनन् खेतालाहरू, सताए, तर पनि परमेश्वरले उनीहरूलाई भन्नुभयो तिमीहरू उनीहरूसँग जाऊ, उनीहरूलाई सघाऊ भनेर फेरि भन्नुभयो। अनि उनीहरू अब सघाउनु थाल्यो। अहिले त्यतिखेर राजाहरूलाई पनि त्यतिखेर हप्काउनु भएको थियो। त्यसैले लुका 12:32 पढ्नुहोस् त। हे सानो बगाल नडराऊ, तिमीहरूलाई राज्य दिने मेरो श्रेष्ठ छ। त्यसकारण यो सामर्थ्यको वचन हो, यो परमेश्वरको वचन। पक्का राज्य उहाँले दिनुहुन्छ। अब पहिलो राज्य चाहिँ हामी भित्रै छ, त्यो राज्य यो पढ्नुहोस् त्यसलाई। हे सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताले शुभेच्छा हो। तिमीहरूका पिताको शुभेच्छा हो। पिताको शुभेच्छा चाहिँ राज्य दिनु हो। त्यसैले पुत्र पठाएर मानिसहरूलाई अन्धकारको राज्यबाट छुटाएर प्रिय पुत्रको राज्यमा सार्नु थियो। अनि प्रभु येशूको बलिदानको द्वारा हामीलाई उहाँको राज्यमा सारिएको छ। उहाँको राज्यको अधिकारी बन्नको लागि हामीलाई योग्य बनाउनु भएको छ। यो प्रकाशको किताबमा पनि अघि हामीले भनेका छौँ। एकदिन पढौँ एकपल्ट, यो पढ्दा नै पक्का रहेछ भन्ने कुरा पनि थाहा लाग्छ। अब 1 अध्यायको 5 र 6 प्रकाश 1को 5 र 6। अनि हामी अब सक्दै जान्छौँ, समय पनि हुन लाग्यो होला। यहाँ भनिएको छ येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी। उहाँ कहिलेदेखि हुनुहुन्थ्यो भन्ने कुरा पनि 4 पददेखि नै म पढ्दैछु। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्। जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, अनि ती 7 आत्माहरूबाट जो उहाँको सिंहासनका सामु रहनुहुन्छ, र येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट गौरनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ। उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो, परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो। उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्। आमेन। त्यसैले उहाँले एउटा राज्य नियुक्त गर्नुहुन्छ। प्रभु येशूले यस संसारमा आउँदा मेषको सेवा सुरु गर्नुभयो, अथवा रोटी बचाएको सेवा सुरु गर्नुभयो। त्यसलाई प्रभु भोज भनेर भन्छ। प्रभु भोजको सेवा सुरु गर्नुभयो। अनि सुरु गर्नु भइसकेपछि उहाँले चेलाहरूको मध्येमा एउटा गडबडी पनि पाउनुभयो। केही समयपछि तुरुन्तै त्यहाँ चेलाहरू के भन्न सुरु गरे, चेलाहरूभित्र शैतानले एउटा विचार हालिदियो, हामीमध्ये को ठुलो हुने हो भन्ने विचार पनि भयो। यो चाहिँ लुकाको किताबमा 22 अध्यायको लुका 22 अध्यायको 19बाट तपाईँले पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ। 24 पदमा पुग्दाखेरि चाहिँ जब चेलाहरूको बिचमा एउटा कलह भयो, हामीमध्ये को ठुलो गनिने हो भन्ने विषयमा। अनि आज पनि यस दुनियाँमा यही कलह छँदैछ है। त्यतिखेर पनि कलह भएको थियो, अहिले पनि मानिसहरूको मध्येमा को ठुलो हुने हो भन्ने विषयमा चाहिँ चेलाहरूको मध्येमा यो कलह शैतानले हालेको छ। यो मान्छेको गल्ती होइन। मानिसभित्र शैतानले ठुलो गनिने, उच्चप्रति मन लगाउने कुरा ल्याएर विनाश गर्न चाहेको विपरीत बुद्धि हो है। कसैले भन्ने गर्छ नि एउटा उखान, विनाशकाले विपरीत बुद्धि है। विपरीत बुद्धि। अब यस संसारमा ठुलो बन्ने चाहना, यो ठुलो बन्ने चाहना कसको थियो यो कुरा पनि बुझिराख्नुपर्छ हामीले। पवित्र शास्त्र अनुसार यो ठुलो बन्ने चाहना चाहिँ कसले गरेको हो? यही शैतानले, जो चाहिँ लुसिफर भनिन्छ, जो स्वर्गदूत हुँदाखेरिको समयमा परमेश्वरभन्दा माथि आफै बन्न चाहेको, परमेश्वरभन्दा ठुलो बन्न चाहेको, परमेश्वरलाई चाहिँ अधीन गर्न चाहेको जस्तो उसको विचार थियो है। तर त्यो विचार पतन भएर गयो। त्यसै कारण संसारमा मानिसहरूलाई पनि आफूमध्ये ठुलो को बनिने हो भन्ने विचार हालेर आज शैतानले धेरैलाई नाश गर्न चाहेको छ। तर हामी कोही ठुलो बन्न चाहन्छ भने ऊ जहिले पनि नम्र, जहिले पनि सानो बनेर चाहिँ सेवा गर्नुपर्छ भनेर प्रभु यीशुले त्यही मत्ती 22 अध्यायको 24मा कलह भइसकेपछि 25, 26, 27 पदतिर भन्नुभयो। अनि हामी तल गएर 28 पदलाई चाहिँ पढ्छौँ। 28 पदमा हेर्नुहोस् त, तिमीहरू जो चाहिँ मेरो मसँग रहिरहने तिमीहरू नै हो भनेर भन्नुभयो प्रभुले। अनि रहिरहनेलाई चाहिँ के नियुक्त गरेको छ? राज्य नियुक्त गरेको छ। 28 पद पढ्नुहोस् त। मेरा परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हो। मसँग रहिरहने तिमीहरू नै हो।
अनि जसरी मेरा पिताले मेरो निम्ति नियुक्त गर्नुभएको छ, जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ, उसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु। म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु। त्यो राज्य, अनि त्यो राज्यमा के गर्छ उहाँले भन्नुहुँदैछ, र तिनीहरूले मेरो राज्यमा मेरो टेबलमा बसेर खानेछौ र पिउनेछौ र इजरायलका 12 कुलहरूको न्याय गर्दै सिंहासनमा बस्नेछौ। अब यो पृथ्वी तलमा चाहिँ हामीलाई तालिम दिनुभएको रहेछ, तालिम दिन बोलाउनु भएको रहेछ भन्ने कुरा यसरी स्पष्ट हुन्छ कि त्यहाँनिर के भन्नुभएको छ भनेदेखि तिमीहरू मध्ये जो ठुलो हुन चाहन्छ भने त्यो चाहिँ सानो बनोस्। यो पृथ्वीमा चाहिँ जति हामी सानो बन्ने अभ्यास गर्छौँ त्यति हामी ठुलो बन्न, त्यो राज्यको अधिकारी हुन योग्य बन्छौँ। त्यसकारण यो पृथ्वी तलमा चाहिँ उहाँले तपाईँ हामीलाई तालिम दिन राख्नुभएको छ। के को लागि? त्यो राज्यको निम्ति, त्यो अनन्त राज्यको निम्ति, त्यो नहलिने राज्यको निम्ति, त्यो कसैले पनि खोज्न नसक्ने राज्यको निम्ति उहाँले राज्य अधिकारी बनाउनको लागि, तालिम दिनको लागि राख्नुभएको छ। त्यसकारण हामी अब निर्धक्क भइकन परमेश्वरको चरणमा आएर उहाँद्वारा सिक्नुपर्छ अनि उहाँद्वारा सिक्दै जाँदा पृथ्वीमा ठुलो शान्ति पनि हामीले पाउँछौँ। अनि त्यो ठुलो त्यो गहिरो आशा, अनन्त राज्यको आशा, अनन्त महिमित राज्यको आशा हामीसँग प्रबल भएर जान्छ। अनि हामी आशामा आनन्द हुन सक्छौँ, सङ्कष्टहरूमा स्थिर रहन सक्छौँ अनि प्रार्थनामा दृढतापूर्वक लागिरहन सक्दछौँ। त्यसकारण यो प्रिय पुत्र जो पुत्रद्वारा अन्तिम दिनमा बोलेर हामीलाई यो राज्यको सम्बन्धमा स्पष्ट गरिदिनु भएको छ। अनि त्यो राज्य चाहिँ नहल्लिने राज्य हो। संसारका राज्यहरू हल्लिए, धेरै राज्यहरू लोप भएर गए। अब संसारमा केही मात्र राज्यहरू बाँकी छन्। राजाहरू पनि धेरै लोप भएर गए। राजाहरूले परमेश्वरले दिनुभएको जुन अधिकारलाई सदुपयोग गरेनन् है। परमेश्वरले नै राज्य दिनुभएको हो। हरेकलाई राज्य नियुक्त गर्ने, राजा बनाउने पनि परमेश्वर हुनुहुन्छ है। संसारका राजाहरू पनि परमेश्वरद्वारा नै हो, तर उनीहरूले सदुपयोग गरेनन्। त्यो राज्य अधिकारलाई ठिकसँग सदुपयोग नगरेको कारणले गर्दाखेरि राज्यहरू खोसिए, राज्यहरू लोप भएर गए, राज्यहरू हल्लिए, सब लोप भएर गए। तर परमेश्वरले एउटा हिब्रू 12 अध्यायको 28 पद अनुसारको जो राज्य राख्नुभएको छ, त्यो राज्य चाहिँ कहिल्यै पनि लोप नहुने राज्य, कहिल्यै पनि नहुने राज्य, त्यो आध्यात्मिक राज्य हो। जसरी हाम्रो आत्मा पनि कहिल्यै पनि नाश हुँदैन, कहिल्यै पनि नाश हुने अविनाशी अमर अजर आत्मा हामीसँग छ। यो अमर आत्माको लागि त्यो अमर राज्य नै छ है, नहल्लिने राज्य छ त्यो। एकपल्ट त्यसलाई पढौँ, हिब्रू 12 अध्यायको 28 पद। नहल्लिने राज्य। यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सक्छौँ। श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउनको लागि, यो नहल्लिने राज्य दिनको लागि उहाँले चाहिँ हामीलाई यस पृथ्वी तलमा ईश्वरीय श्रद्धा र ईश्वरीय भयसाथ उहाँलाई महिमा आदर दिँदै भक्ति प्रशंसा गर्दै हामी सेवा गर्दै जान्छौँ। जब यो नाशवान शरीरबाट हामी छुट्टिन्छौँ तब त्यो अनन्तको राज्यमा, नहल्लिने राज्यमा हामी राज्य अधिकारी हुन पुग्छौँ। त्यसैले पृथ्वी तल चाहिँ हाम्रो राज्य गर्ने क्षेत्र होइन, कसैले कसैमाथि राज्य पनि गर्नु हुँदैन है। यहाँनिर प्रभुका दास पावलले भन्नुहुन्थ्यो, एउटा कुरा पढेर हामी त्यसलाई अब फिनिसिङ गर्छौँ। यहाँ हेर्नुहोस् त, 2 कोरिन्थी 1 अध्यायको 24 पद होला। 2 कोरिन्थी 1 अध्यायको 24 पदमा 23 र 24 पदमा पढ्दैछु। तर म परमेश्वरलाई साक्षी राख्दछु, तिमीहरूलाई जोगाउनका निम्ति म अहिलेसम्म कोरिन्थीमा आइन। तिमीहरूको विश्वासमाथि हामी राज्य गर्ने होइनौँ, तर तिमीहरूका आनन्दका सहायकहरू हौँ, किनकि विश्वासद्वारा नै तिमीहरू खडा हुन्छौ। अब मान्छेले, यहाँ प्रभुको दासले भन्नुहुन्छ, तिमीहरूको विश्वासमाथि हामी राज्य गर्नेहरू होइन, किनभने विश्वासद्वारा सबै खडा हुनुपर्ने भएको हुनाले हामीले चाहिँ विश्वासमा वृद्धि गरिने कार्यका सम्बन्धमा चाहिँ मण्डलीमा शिक्षा दिनुपर्छ, मण्डलीमा गाइड गर्नुपर्छ,
मण्डलीको देखभाल गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। मण्डलीका अगुवाजनहरूले चाहिँ परमेश्वरका जनहरूमाथि विश्वासमाथि उनीहरूको विश्वासमाथि राज्य गर्ने हुनु हुँदैन। तर धेरै सङ्ख्यामा धेरैजना मानिसहरू यस पृथ्वी तलमा अरूको विश्वासमाथि राज्य गर्नेहरू हुन्छ है। यहाँ हेर्दै जानुहोला, भोग्दै जानुहोला, मानिसभित्र एउटा यस्तो खालको चाहिँ शैतानिक तत्त्व उब्जेर आउँछ। अनि मण्डलीका अगुवाहरू, मण्डलीका शिक्षकहरू, गोठालाहरू भनिएका अगुवाजनहरूलाई एउटा तानाशाही आत्माले छुन्छ। अनि त्यतिखेरको समयमा विश्वासीहरूमाथि उनीहरूले हकढक गर्छन्, हक चलाउँछन्, नियन्त्रण राख्न खोज्छन्। अनि त्यस्तो किसिमको दिनहरू आउँछ। अनि आइरहेको पनि होला कति जग्गाहरूमा। त्यसो चाहिँ गर्नु हुँदैन है। त्यसो गर्ने आत्मा हालिदिन्छ शैतानले, जस कसैलाई पनि त्यस किसिमको अहमपना हालिदिन्छ। मानिसहरूको सङ्ख्या बढ्दै जान्छ अनि उनीहरूले मानिसहरू विश्वासीहरूबाट चाहिँ अगुवाजनहरूलाई आदर दिँदै जान्छन्। अनि मानिसभित्र चाहिँ एउटा राज्य गर्ने खालको है, विश्वासीहरूमाथि राज्य गर्ने खालको शैतानिक स्वभाव विकसित भएर आउँछ। अनि त्यसले चाहिँ मानिसहरूलाई धेरैजनालाई आज तहस नहस पारेर लैजान्छ, उनीहरूको विश्वास खाइदिन्छ है। त्यस कारण त प्रभुको दास पावलले यो कुरा अघिबाटै थाहा पाएर भन्नुभयो, हामी तिमीहरूको विश्वासमाथि राज्य गर्ने होइन, तर तिमीहरूका आनन्दका सहायकहरू हौँ है। एकअर्कामा हामी विश्वासद्वारा नै हामी खडा हुन्छौँ। अनि यही विश्वासद्वारा परमेश्वर सुरक्षित छौँ भनेपछि हामी यो विश्वासमा आज बनिरहेर, यो आशामा आनन्द गर्दै, विश्वासमा बनिरहेर, सङ्कष्टमा स्थिर रहँदै प्रार्थनामा लागिरहेर जिउनुपर्छ। तर एकअर्काको बिचमा एउटा जो हामी राज्य गर्ने जस्तो हुँदैन। यो सम्बन्धमा प्रभुको दास पत्रुसले पनि आफ्ना सङ्गी प्राचीनहरूलाई अर्थी उपदेश दिँदै भन्नुभएको थियो, परमेश्वरको बगालमाथि हक नचलाऊ, तर बगालका निम्ति नमुनाहरू बन भनिकन भन्नुभएको थियो। त्यसले गर्दा यो पृथ्वी तल चाहिँ राज्य गर्ने ठाउँ होइन हाम्रो है। हामी चाहिँ यो पृथ्वी तलमा चाहिँ हामीले पापलाई चाहिँ राज्य गर्नुपर्छ। पहिल्यै कैनलाई भन्नुभएको थियो परमेश्वरले, के भन्नुभएको थियो, तिमीले असल गर्यौ भने तिमी ग्रहणयोग्य हुँदैनौ र भनेर भन्नुभयो कैनलाई। कैनको मुख अँध्यारो थियो, कैन ग्रहण गरिएको थिएन। अनि त्यतिखेर भन्नुभएको थियो त्यसलाई, यदि तिमीले असल गरेनौ भने चाहिँ पापले ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तिमीप्रति हुन्छ, तर तिमीले त्यसलाई अधीन गर अथवा त्यसलाई राज्य गर, त्यसमाथि राज्य गर, पापमाथि चाहिँ राज्य गर भनेर कैनलाई भन्नुभएको थियो। कैनले चाहिँ पापमाथि राज्य गर्न सकेन। अनि उनले आफ्नो भाइलाई उठेर खेतमा हत्या गर्यो। अनि पापले नै उमाथि राज्य गर्यो। तर आज हामीलाई परमेश्वरले पापले हामीमाथि राज्य गरेको चाहना गर्नुभएको छ। पापले चाहिँ हामीमाथि राज्य गरेको चाहना गर्नुभएको छैन है। तर पापलाई चाहिँ हामीले राज्य गरेको, पृथ्वी तलमा चाहिँ हामीले गर्नुपर्ने राज्य एउटै राज्य छ, त्यो राज्य चाहिँ पापमाथि राज्य गर्ने हो। जब हामी पापमाथि राज्य गरेका हुन्छौँ तब यो अनन्तको राज्य हाम्रै हो, हल्लन नसक्ने राज्य हाम्रै हो। यदि पापमाथि हामीले राज्य गरेनौँ पृथ्वी तलमा भने चाहिँ हल्लन नसक्ने राज्य चाहिँ हाम्रो नहुन सक्छ। त्यसकारण यो अनन्तको राज्यको अधिकारी हुनको लागि यस संसारमा पापमाथि राज्य गरौँ, पापलाई दमन गरौँ है, मनका खराब विचारहरूलाई दमन गरौँ। अनि परमेश्वरको प्रेममा लागिरहौँ, परमेश्वरको प्रेममा बनिरहौँ। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अब हिब्रूको किताबमा फर्क्यौँ। अब हामी सक्छौँ हिब्रू यहाँनिर 3 पदलाई मात्रै चाहिँ हामी पढ्छौँ। जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्ना सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। यो प्रभु येशू आफ्ना सामर्थ्यको वचनद्वारा सब थोक सम्हाल्ने हुनुहुन्छ, सम्हाल्नुभयो। हामीलाई यो प्रभु येशूको सामर्थ्यको वचनले सम्हालेको, सामर्थ्यको वचनले नै हामीलाई बचाएको हो। यदि यो सामर्थ्यको वचनले हाम्रो हृदयमा पाप देखाइदियो, यो पाप देखाइदिएर पापबाट फर्कनको लागि आह्वान गर्यो सामर्थ्यको वचनले, अनि उहाँले नै हामीलाई सम्हाल्नु भएको छ, सब थोक सम्हाल्नुहुन्छ। अनि उहाँले हामीलाई आफ्नै रगतमा हाम्रा पापहरू आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ मारिगाडिकन पिताको दाहिने हातपट्टि बस्नुभएको छ। अब उहाँ अहिले पनि अन्तर्वृद्धि गर्नुहुँदैछ। हिब्रू 7 अध्यायको 25 पद अनुसार जो उहाँद्वारा परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि हाम्रा निम्ति अन्तर्वृद्धि गर्न उहाँ सधैँ जीवित हुनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ।
हाम्रा निम्ति अन्तर्निम्ति गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी निर्धक्क भइकन यो उहाँको अनन्त राज्यका निम्ति हामी पाइला टेकेर उहाँका पछि पछि हिँडौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले यो वचन पढाइमा आशिष दिएका हुन्। प्रियहरू, तपाईँहरू ध्यानसँग धीरजसँग रहनुभयो। परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्, हामी सबैलाई आशिष दिएका हुन्। अनन्त राज्यको अधिकारी बनाउन परमेश्वर सामर्थ्य हुनुहुन्छ। ल सबैजनालाई प्रेमी जय मसीह। अब वचन रक्षाको प्रार्थना गर्नुहुन्छ होला। दाजु अलिक बिसन्च हुनुहुन्छ कि उहाँले गर्न सक्नुहुन्न, त्यहाँबाट नै गर्नु होला तपाईँहरूले। लास्टमा आशिष चाहिँ उहाँले मागिदिनुहुन्छ कि अहिले हामी भन्छौँ। हजुर त छेउमा नजिकै राखेर गर्नुहोस् ल, यहाँ उच्च स्वरमा यता पनि आवाज आओस्। ल हुन्छ, गर्नुहोस्। आवाज त आएन। हजुर